वेलकम ब्याक टु नेपाल अनलाइन स्कुल। तपाईँहरूलाई नेपाल अनलाइन स्कुलमा फेरि पनि स्वागत छ। हामी आइडिएस लर्निङ प्लेटफर्ममा पढ्दैछौँ र यो पढ्ने क्रममा चाहिँ हामी ग्रेड 10 को कम्पलसरी म्याथमेटिक्स भन्ने सब्जेक्ट पढिरहेको छौँ है। कम्पलसरी म्याथमेटिक्सको चाहिँ मैले तपाईँहरूलाई यो एससी सोल्युसन गराउँदै थिएँ, पास्ट क्वेसनहरूको सोल्युसन गराउँदै थिएँ है। र पास्ट क्वेसनको सोल्युसन गराउने क्रममा चाहिँ मैले तपाईँहरूलाई एससी सोल्युसन म्याथमेटिक्स 2075 को प्रदेश नम्बर 1 को प्रोभिन्स नम्बर 1 को चाहिँ क्वेसन सल्भ गराउँदै थिएँ र त्यो गराउने क्रममा मैले ग्रुप ए र ग्रुप बी को चाहिँ योभन्दा अगाडिको एपिसोडमा गराइदिएको थिएँ भने अब यो एपिसोडमा चाहिँ हामी ग्रुप सीदेखि सुरु गर्छौँ है त। ल म क्वेसन लेख्न सुरु गर्छु, तपाईँहरू पनि अब क्वेसन सार्नु होला म सँगसँगै, अनि हामी सँगै छलफल गरेर क्वेसन सल्भ गर्छौँ है त। ल सुरुमा क्वेसन नम्बर ग्रुप सी भनिसके पछाडि क्वेसन नम्बर 11 मा पुग्यौँ होला हामी। ग्रुप सी है त। ग्रुप सीमा चाहिँ के हुन्छ हल्का जेनरल त्यो डिस्क्रिप्सन दिन्छु। ग्रुप सीमा चाहिँ हाम्रो 10वटा क्वेसनहरू सोधिएको हुन्छ। 11 देखि क्वेसन नम्बर कतिसम्म पुगेको हुन्छ, 20 सम्म पुगेको हुन्छ है त। 11 देखि 20 सम्म हरेक क्वेसनको 4 मार्क्स हुन्छ र तपाईँले सबै क्वेसन सल्भ गर्नुभयो भने 40 मार्क्स आउँछ है त तपाईँहरूको। ल अब हामी यो 40 मार्क्स कसरी ल्याउने भन्ने कुराहरू चाहिँ हेर्छौँ। ल सुरु गरौँ है त। क्वेसन नम्बर 11 मा पुगेका छौँ हामी। क्वेसन नम्बर 11 मा के भन्दैछ, इन अ सर्वे अफ अ ग्रुप अफ पिपल, एउटा सर्वेक्षण एउटा सर्वे गरिएको रहेछ। अनि त्यहाँ चाहिँ के रहेछ भन्दाखेरि इट वाज फाउन्ड द्याट 70% of the people liked folk songs. 60% liked modern songs. And 4,000 people liked both. Of them भन्छ। If 10% liked none of them, त्यसो भएदेखि हामीलाई के भन्दैछ त, none of them draw the Venn diagram to illustrate the above information भनेर भन्छ एउटा कुरा। त्यसै गरी अर्को भनेको छ फाइन्ड द टोटल नम्बर अफ पिपल इन द सर्वे। टोटल नम्बर अफ पिपल इन सर्वे भन्छ। कतिजना मान्छेहरू थिए टोटलमा भनेर भन्दैछ। र अर्को फाइन्ड द नम्बर अफ पिपल हु लाइक्ड folk song only। ल हेर्नुहोस् है यहाँनिर इन अ सर्वे अफ अ ग्रुप अफ पिपल, यहाँनिर चाहिँ के भन्दैछ क्वेसनले भन्दा एउटा कुनै ठाउँमा चाहिँ सर्वे गरिएको रहेछ र त्यो सर्वेमा के पत्ता लगाइयो भन्दा 70% मान्छेहरू जुन टोटल सर्वे गरिएको थियो तिनीहरूमध्येको 70% मान्छेहरूले चाहिँ लोकगीत मन पराउने रहेछ है, फोल्क सङ मन पराउने रहेछ। र 60% चाहिँ के मन पराउने रहेछ त, 60% जनाले चाहिँ 60% जनाले चाहिँ आधुनिक गीत भनेको मोडर्न सङ्ग्स मन पराउने रहेछ भने, अनि 4,000 जना मान्छेहरूले चाहिँ दुवै खालको गीत सुन्ने रहेछ, दुवै खालको गीतहरू मन पराउने रहेछ। अनि त्यहाँमध्येको 10% मान्छेले चाहिँ के रहेछ त, कुनै पनि मन नपराउने रहेछ है, कुनै पनि खालको गीतहरू उसलाई मन नपर्ने रहेछ। ड्र द भेन डायग्राम टु इलिस्ट्रेट द एबभ इन्फर्मेसन, फाइन्ड द टोटल नम्बर अफ पिपल इन सर्वे, फाइन्ड द नम्बर अफ पिपल हु लाइक्ड फोल्क सङ ओन्ली। टोटलमा
कतिजना मान्छेहरू थिए भनेर सोधेको छ एउटा कुरा। अनि त्यसलाई चाहिँ हामीले भेन डायग्राममा देखाउनु पर्ने छ अर्को। र अर्को भनेको के छ त भन्नुहुन्छ भने हामीले त्यसलाई त्यसमा चाहिँ लोकगीत मात्रै मन पराउने कतिजना छन् पत्ता लगाउनु पर्ने भनेर भनेको छ। अब चाहिँ हामीले त्यसको भेन डायग्राम बनाउनु पर्दाखेरि भेन डायग्राममा हामीलाई के दिएको छ त सुरुमा कुराहरू मोडर्न सङ्ग्स र फल्क सङ्गको कुरा गरेको छ भनेपछि दुईवटा सेटहरू रहेछ है त। भनेपछि दुईवटा सर्कलहरू बनाउनु पर्ने भयो। ल दुईवटा सर्कलहरू बनाएँ है। जस्तै मैले यो रेडले चाहिँ फल्क सङ भने अनि यो डीले चाहिँ के भने त डीले मोडर्न सङ्ग्स भनेर भने है त। मोडर्न सङ्ग्स डिनोट गर्ने रहेछ। अब क्वेसनले भनेअनुसार 70% जनाले चाहिँ के रहेछ त के मन पराउनु रहेछ त 70% जनाले फल्क सङ, त्यसै गरी 60%ले मोडर्न सङ्ग्स है त। अनि 4000 जनाले दुईटै खालको 4000 जनाले लाइक्ड बोथ भनेको के हो त इन्टरसेक्सन अथवा कमन पोर्सन भनेको के रहेछ त कमन पोर्सन भनेको हाम्रो 4000 जनाले चाहिँ दुईटै मन पराउने रहेछन्। कमन रहेछ 4000 जनाको कुरा। त्यसलाई हामीले कसरी डिनोट गर्न सकिन्छ त यहाँनिर 4000 जनाले दुईटै खालको गीतहरू सुन्ने रहेछन्। सेट पनि गरिदिउँ। चार हजार जनाले दुईटै खालको गीतहरू चाहिँ सुन्ने गरेका रहेछन्। अब खासमा यो फल्क सङ सुन्ने त 70% मान्छेहरू थिए, 70% हो। तर 4000 त हेर्नुहोस् त यो इन्टरसेक्सनमै काउन्ट भयो नि त 4000 त यहीँभित्र परिसक्यो नि त। यसमा आइसक्यो नि त 4000 भनेपछि -4000 गर्नु पर्यो, घटाउनु पर्यो। तर फेरि 70% त पर्सेन्टेज, तर के को 70%? टोटल मान्छेहरूको 70% भनेदेखि मैले के भन्नु पर्यो त पहिला सुरुमा टोटल मान्छे कतिजना छन् भनेर थाहा पाउनु पर्यो। के अरे टोटल मान्छेलाई मैले कसैले डिनोट गर्नु पर्यो। त्यो भनेको मैले के लेख्ने भएँ लेट n बी द नम्बर अफ टोटल पिपल इन सर्वे। यो भने मैले के भन्न पाउने भयो त अब यहाँनिर यसमा अब मैले यसरी मेटाएर 70% अफ टोटल पर्सन हो। टोटल पर्सन भनेको कति, टोटल पिपल भनेको मैले कति भनिदिएको छु त यहाँनिर n भनेर दिएको छु भने 70% अफ n। अब 4000 त यता गइसक्यो -4000 भनेको चाहिँ के हुने भयो त यो रेड कलरवाला पोर्सनमा पढ्ने भयो। यसरी बुझ्न सकिन्छ है त यो कुरालाई। र अर्को आउँछ कुरा अब यता मोडर्न सङ्ग्सको लागि पनि उस्तै हो कुरा, केही फरक छैन। मोडर्न सङ्ग्स 60% जनाले मोडर्न सङ्ग्स मन पराउने हो। के को 60% जनाले हो अफ टोटल पिपल हो। टोटल पिपल कतिजना छ हामीसँग n जना छ -4000 त यतै काउन्ट भइसक्यो, 4000 त यहाँ गनिसक्यो भनेपछि 4000 यता गर्नु पर्यो, घटाउनु पर्यो। र हामीसँग बाँकी रहेको कुरा चाहिँ के छ त यहाँनिर बाँकी रहेको भनेको हाम्रो बाँकी रहेकोले हाम्रो आधुनिक गीत चाहिँ मन पराउने रहेछन्। यो कुरा बुझिन्छ है त। अनि अब हामीले यसलाई भेन डायग्राममा त देखायौँ। भेन डायग्राममा यहाँनिर यु भनेर पनि लेख्नु होला है, यहाँनिर यु भनेर लेख्नु होला युनिभर्सल सेट। अनि अर्को छ क्वेसनले भनेको अझै अर्को कुरा छ 10% लाइक्ड नन अफ देम। 10% लाइक्ड नन अफ देम भनेको 10% 10% अफ nले चाहिँ केही पनि मन नपराउने रहेछन् भनेको उनीहरूले लोकदोहोरी पनि नसुन्ने र आधुनिक गीत पनि नसुन्ने खालका मान्छेहरू रहेछन् है त। अब यो पनि भइसक्यो। अब हामी यो फर्स्टको त क्वेसन भइहाल्यो। सेकेन्डमा फाइन्ड द टोटल नम्बर अफ पिपल इन सर्वे भने पछाडि n को भ्याल्यु पत्ता लगाउनु पर्ने छ। अब
एन पत्ता लगाउन हामीले के गर्न सकिन्छ भन्दाखेरि टोटल नम्बर अफ पिपल एन पत्ता लगाउनु पर्ने है 10% अफ एन 10% अफ एन लाइक नन अफ देम भन्ने कुरा थाहा छ हामीलाई त्यसरी हामीले के भन्न सक्छौँ त हियर 10% अफ एन does not like any of them भनेको कुनै पनि मन पराउँदैनन् अथवा यसलाई तपाईले के पनि भन्न सक्नुहुन्छ त लाइक नन अफ देम भनेर भन्न सक्नुहुन्छ देन लेट के भनौँ भन्दाखेरि एन अफ एफ डिनोट्स folk song and M denotes modern songs यस्तो हो भनेदेखि हाम्रो के हुने भयो त देन नन अफ देम भनेको छ नि त नन अफ देम भन्ने पछाडि के हुने भयो त त्यो भनेको कार्डिनालिटी अफ एफ युनियन एन को कम्प्लिमेन्ट किन कम्प्लिमेन्ट किनकि नन अफ देम भनेको दुइटै मन नपराउने हो नि त नन अफ देम इजिकल्स टु कति छ 10% छ है त अर हामीलाई यसको फर्मुला थाहा छ नि है एन एफ युनियन एन को कम्प्लिमेन्ट भनेको के हो त एन अफ यु माइनस एन अफ एफ युएन हो इजिकल्स टु 10% अर 10% अफ एन हो है अर एन माइनस एन एफयुएन इजिकल्स टु 10% लाई के लेख्ने 0.1 लेख्न सक्नुहुन्छ अथवा यो भनेको बुझ्नु हुँदैन भने 10% लेख्नु टाइम्स एन भयो है त अब यो माइनस यसलाई मैले यता लगिदिएँ र यहाँबाट आएको भ्यालुलाई अगाडि ल्याइदिएँ है त एन माइनस 0.1 एन इजिकल्स टु एन एफयुएन किनकि यो नेगेटिभ उता जाँदा पोजिटिभ हुन्छ अर एन एफयुएन भनेको कति आयो त 0.9 एन आयो है त अब हामी जाउँ के को लागि भन्दाखेरि अब हामीलाई अर्को कुरा के थाहा छ अल्सो एन एफयुएन को फर्मुला पनि थाहा छ हामीलाई यो भनेको के हुन्छ एन अफ एफ प्लस एन अफ एम कि एम हो है मोडर्नलाई एम पो हो त एम हो है एम एफयुएम एम माइनस कार्डिनालिटी अफ एफ इन्टरसेक्सन एम है त अब अर यसको भ्यालु के छ त 0.9 एन छ अनि यसको भ्यालु के छ 70% अफ एन प्लस यसको भ्यालु के छ 60% अफ एन माइनस यसको भ्यालु के छ यो भनेको त इन्टरसेक्सन हो इन्टरसेक्सनमा 4000 रहेछ है त मान्छे यहाँ के लेख्नु पर्यो 4000 अर 0.9 एन इजिकल्स टु के हुने भयो 70% मैले डाइरेक्ट 0.7 एन लेखिदिएँ है त प्लस 0.6 एन माइनस 4000 भयो है त अब यो 4000 लाई मैले अगाडितिर फालिदिएँ र यसलाई मैले यता लगिदिएँ भनेको के हुने भयो त 4000 पोजिटिभ भयो नेगेटिभ यता आउँदाखेरि र यो दुटालाई जोड्दाखेरि 13 आएको थियो 0.13 एन अनि 0.9 एन चाहिँ पोजिटिभ उता जाँदा नेगेटिभ हुन्छ भनेपछि 0.9 एन अर 4000 इजिकल्स टु कति हुने भयो त 0.0 यसमा क्यालकुलेटर हानेर हेर्छु 0.13 0.4 त आउनुपर्ने हो तर यस्तो कुरा मिलेन ए सरी यहाँ त 1.3 पो हो त 1.3 गर्दाखेरि यो भनेको 0.0.4
एन आयो है त। अर यो भनेको 4000 डिभाइडेड बाई 0.4 गर्नु पर्यो, किनकि यो त क्रस मल्टिप्लाई भएर तल आउँछ। अर एन भनेको कति भयो त 10,000। एनको भ्याल्यु निस्क्यो है त। त्यसमा हामीले के भन्न पायौँ त, देयरफोर टोटल पिपल इन सर्वे इज यस्तो हुन्छ है त। अगेन हामीलाई के पत्ता लगाउन भन्दैछ त अर्को, फाइन्ड द नम्बर अफ पिपल हु लाइक्ड फोल्क सङ ओन्ली। फोल्क सङ ओन्ली भनेको एन नट एफ हुन्छ है त। एन ओन्ली एफ, कार्डिनालिटी अफ एफ ओन्ली भनेर पनि भन्न सकिन्छ। एन नट एफ भनेको सधैँ के हुन्छ त, एन अफ एफ माइनस के हुने भयो त, एन अफ एफ माइनस एन एफ इन्टरसेक्सन एम हुन्छ है त। अब यो भनेको के हो, 70% अफ के हुन्छ, एन हुन्छ है त, माइनस, किनकि एन भनेको टोटल नम्बर अफ पिपल हो र यसको भ्याल्यु भनेको क्वेसनले दिएको छ 4000 भनेर। अर इज इक्वल्स टु 0.7 टाइम्स एनको भ्याल्यु यहाँनिर छ, 1 1 2 3 4 माइनस 4000 इज इक्वल्स टु के हुने भयो त, 0.7 भनेपछि यो भनेको 7000 आयो, 7000 माइनस 4000 यो भनेको 3000 आयो है त। 7000 माइनस 4000 यो भनेको 3000 भयो र यो नै हाम्रो एन्सर थियो। त्यही भएर तपाईँले के पनि भन्न सक्नुहुन्छ, द नम्बर अफ पिपल हु लाइक फोल्क सङ्ग्स ओन्ली इज 3000 भनेर भन्न सक्नुहुन्छ। र यो नै के थियो त, तपाईँको सोलुसन थियो। ल यो भइहाल्यो। अब हामी जान्छौँ नेक्स्ट क्वेसनतिर। क्वेसन नम्बर 12 भनेर भन्छ। ल क्वेसन नम्बर 12 है। क्वेसन नम्बर 12 के भन्दैछ त क्वेसनले, अ बिजनेसम्यान एक्सचेन्ज भन्छ, कुनै व्यापारीको कुरा छ। exchanged rupees into pound sterling। पाउन्ड स्टर्लिङमा बदलेको रहेछ। एट द रेट अफ 1 pound इक्वल्स टु रुपिज 140। आफ्टर 1 डे के भएछ त, एक दिन पछाडि नेपाली करेन्सी इज रिइभ्यालुएटेड भनेको त्यसको भ्यालु फेरि सेट गरिएको रहेछ अथवा नयाँ भ्यालु आएको रहेछ। नयाँ भ्यालु कसरी आएको रहेछ त, बाई 5% एन्ड he exchanged the pound sterling which he had into नेपाली करेन्सी है एनसी भनेको। अगेन what is his gain or loss भनेर भन्छ। फाइन्ड इट पत्ता लगाउनुहोस् भनेर भन्दैछ। के भन्छ त भन्दा, अब बिजनेसम्यान एक्सचेन्ज रुपिज 8,40,000 इन्टु पाउन्ड। उसँग पहिला नेपाली पैसा थियो, नेपाली मुद्रा, नेपाली करेन्सी थियो र उसले के गरिदियो त, पाउन्डमा बदल्यो। अनि पाउन्डमा बदल्दाखेरिको रेट कति थियो त, 1 स्टर्लिङलाई यति परेको रहेछ। अनि आफ्टर एक दिन पछाडि नेपाली करेन्सी फेरि इभ्यालुएटेड भएको रहेछ र बाई 5% रिइभ्यालुएटेड बाई 5% भनेर भनेको छ। अनि एन्ड ही एक्सचेन्ज द पाउन्ड विच ही ह्याड इन्टु नेपाली करेन्सी। फेरि पहिला नेपालीबाट पाउन्डमा लग्यो अनि
नेपाली करेन्सीको भ्यालु रिभ्यालुएटेड भइसके पछाडि उसले के गर्यो त फेरि त्यो पाउन्डलाई नेपालीमै बदल्यो। अब भन्नुहोस् त्यसलाई घाटा भयो कि नाफा भयो भनेर भन्छ। यसको लागि के गर्न सकिन्छ हामीले भन्दा सुरुमा उसले चाहिँ उसको के चाहिँ पत्ता लगाउनु पर्यो त हामीले पहिलाको रेट र पछिको रेट पत्ता लगाउनु पर्यो र पहिला उसले उसँग भएको चिजलाई हामीले स्टेर्लिङमा बदल्नु पर्यो अनि त्यो स्टेर्लिङलाई न्यू रेटसँग कम्पेयर गर्नु पर्यो है त। अब हामीले के भन्न सक्छौँ भन्दा हियर यसरी बिफोर रिइभ्यालुएसन रिभ्यालुएसन हुनुभन्दा अगाडि उसँग कति थियो त एनसी इज इक्वल्स टु 840 1 2 3 थियो है त 840 ठिक छ है। अनि 1 पाउन्ड इज इक्वल्स टु कति छ 140 छ। अब यसलाई चेन रुल लगाउन सकिन्छ क्या हामीले। कसरी चेन रुल लगाउने भन्दाखेरि 1 पाउन्ड we have 1 pound is equals to रुपिज 140 भनेर भन्ने। अनि अब हामीलाई अर्को के थाहा छ रुपिज यति इज इक्वल्स टु कति हो हामीलाई त पत्ता लगाउनु पर्ने त यो हो नि त। अनि एन्ड रुपिज 840 1 2 3 इज इक्वल्स टु एक्स पाउन्ड भनेर हामीले सपोज गर्छौँ। त्यसो भए अब युजिङ चेन रुल लगाइयो भने यो के हुन्छ त यताको मल्टिप्लाई गर्ने कसरी मल्टिप्लाई गर्ने त 1 टाइम्स 840 1 2 3 इज इक्वल्स टु 140 टाइम्स एक्स अर यो भनेको के हुने भयो त यहाँनिरको यो 140 जुन छ यो क्रस मल्टिप्लाई भएर तल आउने भयो है त। यो भनेको एक्स इज इक्वल्स टु 40 डिभाइड गरिदिन्छु 840 अनि ठिक छ डिभाइडेड बाई 140 भनेको 6000 हुने रहेछ है त 6000। त्यसो हामीले के भन्न पायौँ he has 6000 pound before revaluation. After revaluation न्यू रेट कति आयो त न्यू रेट रिभ्यालुएसनमा के भएको थियो त रिभ्यालुएटेड बाई कति हो पहिला सुरुमा रिभ्यालुएसन रेट इज इक्वल्स टु 5%। सो न्यू रेट इज इक्वल्स टु न्यू रेट कस्तो हुने भयो त 1 पाउन्ड बराबर पहिला 140 थियो भने अब चाहिँ घटेर 5% घट्यो। अब नयाँ चाहिँ हामीले पत्ता लगाउँछौँ है 5% घटेको हो नि त 140 मा 5% घट्यो भन्नुको अर्थ 5% अफ 140 नै भयो। यो भनेको कति हुने भयो त 140 माइनस 0.05 टाइम्स 140 यो भनेको कति हुने भयो त 140 यो 5%लाई मैले 0.05 लेख्न पाउँछु है 5% यस्तो हुन्छ। यसलाई तपाईँले क्यालकुलेटरमा हानेर हेर्नुहोस् त त्यही आउँछ है 140 माइनस 0.05 टाइम्स 140 यो भनेको कति आयो त 133। वी हेभ हामीसँग के छ त भन्दाखेरि 133 रुपैयाँ रुपिज 133 भनेको कति छ 1 पाउन्ड छ। चेन रुल लगाउन खोज्दैछु है म र हामीसँग पाउन्ड कति छ 6000 पाउन्ड छ। अब यतापट्टि ल्याएर पाउन्ड यतापट्टि आयो र हामीसँग भएको 6000 लेख्ने 6000। अब यतापट्टि मैले YNC भनेर सपोज गरेँ है त से रुपिज भयो है जहाँदेखि रुपिजदेखि स्टार्ट भएको थियो रुपिजमा नै इन्ड भयो है त। भनेपछि हामीले चेन रुल लगाउन सकिन्छ।
बाई चेन रुल यतापट्टिको मल्टिप्लाई गर्ने 133 इन्टु 6000 इजिकल्स टु के भयो त वाइ अर 133 इन्टु 6000 भनेको कति भयो 798,123 इजिकल्स टु वाइ भयो है त। अब हामीले के भन्न पायौँ त हियर he have 798,000 rupees before after revaluation। अब हेर्नुस् त बिफोरको यो दुईटा मध्ये यो भनेको आफ्टरको भयो र यो भनेको बिफोरको भयो। कुन चाहिँ ठुलो कुन चाहिँ सानो छ त उले पछि लिएको सानो छ उले पहिला दिएको ठुलो छ भनेदेखि हामीले के भन्छौँ त हियर द एनसी बिफोर revaluation is higher, so he has loss। उसलाई लस भयो र लस कतिले भयो and loss amount is equals to NC before revaluation minus NC after revaluation गर्दाखेरि कति आउने भयो त यो भनेको एनसी बिफोर रिभ्यालुएसन भनेको 840 123 त्यसै गरी पछि भनेको 798,123 यो भनेको कति आउने भयो त 840,123 माइनस 798,123 भनेको आयो 42,000। ल 42,000 को उसलाई घाटा लागेको रहेछ है त। यति भनेर क्वेसन सकाउन सक्नुहुन्छ। ल अब हामी जान्छौँ नेक्स्ट क्वेसनतिर। के भन्दैछ त नेक्स्ट क्वेसनले नेक्स्ट क्वेसन चाहिँ यो मेन्सुरेसनको छ 13 नम्बरको क्वेसन छ। रोक्नु है म पानी तातो पानी खान्छु। 13 नम्बरको क्वेसन छ द गिवन फिगर इज combined solid made up of a cylinder and a cone. The diameter of the base of the object is 16 centimeter. Length of the cylindrical part is 75 centimeter and the total length of solid object is 90 centimeter. Find the total surface area भनेर भन्छ। of the combined solid को टोटल सर्फेस एरिया पत्ता लगाउनुहोस् भन्छ र यहाँ चित्र पनि दिएको छ है। कस्तो खालको फिगर दिएको छ भन्दा सिलिन्डरमा एउटा सिलिन्डर छ
र यो सिलिन्डरमा चाहिँ एउटा कोन फर्म भइरहेको छ है त। एउटा पेन्सिल आकारको छ भनौँ न, माथिपट्टि चाहिँ हाम्रो कोन बनिरहेको छ। अब यो भयो है। अनि यहाँनिर के दिइएको छ हामीलाई भन्दा यो भागदेखि यो भाग भनेको 75 सेन्टिमिटर र यहाँदेखि यहाँसम्मको लेन्थ भनेको कति भनेको छ 90 सेन्टिमिटर है त, 90 सेन्टिमिटर। अब अनि यस्तो गरेको छ, यस्तो गरेको छ र त्यसको डायमिटरको बारेमा कुरा गर्दै रहेछ। डायमिटर कति दिएको छ 16 सेन्टिमिटर दिएको छ। अब के भन्दैछ त, द गिभन फिगर इज दिस लेन्थ अनि फाइन्ड द टोटल सर्फेस एरिया। यसको टोटल सर्फेस एरिया पत्ता लगाउनु पर्ने अरे। ल टोटल सर्फेस एरियाको लागि पहिला सुरुमा यहाँ दिएका कुराहरू लेखौँ। गिभन कुराहरू के छन् त, गिभन फिगर इज कम्बाइन्ड डायमिटर अफ द बेस भनेपछि डायमिटर इज इक्वल्स टु कति 16 सेन्टिमिटर। डायमिटर भनेको चाहिँ यहाँदेखि यसको डायमिटर होस् या यसको डायमिटर होस् या यसको डायमिटर होस् या यसको होस् या यो कोनको बेसको होस्, सबैको डायमिटर एउटै हुन्छ है त। सबैको डायमिटर एउटै हुन्छ र डायमिटर 16 सेन्टिमिटर दिएको छ। अब अर्को कुरा हामीलाई के दिएको छ, हाइट अफ सिलिन्डर भनेर 75 सेन्टिमिटर दिएको छ। हाइट अफ सिलिन्डर भनेर कति दिएको छ 75 सेन्टिमिटर। टोटल हाइट भनेको के हो त 90 सेन्टिमिटर। हामीलाई के पनि थाहा छ भन्दाखेरि यो टोटल हाइट भनेको खासमा यहाँदेखि यहाँसम्म भनेको यो सिलिन्डरको हाइट प्लस यो कोनको हाइट यहाँदेखि यहाँसम्मको डिस्टेन्सलाई हामीले टोटल हाइट बनिने हो। भनेपछि हामीले यहाँ के भन्न पायौँ त, टोटल हाइट भनेको हाइट कोनको प्लस हाइट सिलिन्डरको इज इक्वल्स टु 90 सेन्टिमिटर। और यो हाइट यो सिलिन्डरलाई मैले पछाडितिर लगिदिएँ भने के हुन्छ त, हाइट कोन भनेको कति आउने भयो 90 सेन्टिमिटर माइनस सिलिन्डरको हाइट त फेरि कति दिएको छ 75 दिएको छ, इज इक्वल्स टु कति भयो 15 सेन्टिमिटर। भनेपछि कोनको हाइट रहेछ 15 सेन्टिमिटर है त। अब हामीले के गर्न सकिन्छ त भन्दाखेरि स्ल्यान्ट हाइटको बारेमा नि कुरा गरौँ। स्ल्यान्ट हाइट भनेको चाहिँ यहाँदेखि यहाँसम्मवाला चिज, यसलाई हामीले एल भनेर डिनोट गर्ने गरिन्छ। र स्ल्यान्ट हाइट कति छ त, स्ल्यान्ट हाइटको लागि चाहिँ हामीले के गर्नु पर्यो त, स्ल्यान्ट हाइट भनेको सधैँ के हुन्छ अन्डर रुट भित्र, किनकि यहाँनिर के लाग्छ त पाइथागोरस थ्योरम लाग्छ। कसरी, योदेखि यहाँसम्मको हाइट हुन्छ यो, र यो रेडियस हुन्छ र यो पर्पेन्डिकुलर हुन्छ। अनि हामीले पाइथागोरस थ्योरममा के पढेको थियौँ, h स्क्वायर इक्वल्स टु p स्क्वायर प्लस b स्क्वायर। हामीलाई निकाल्नु पर्ने के छ, यो स्ल्यान्ट भनेको सधैँ हाइपोटिनस हुन्छ भनेपछि p स्क्वायर प्लस b स्क्वायर, यो भाग प्लस यो भाग। अब यो निकाल्ने चिजहरू कसरी हुन्छ म देखाउँछु है त। स्ल्यान्ट हाइट इज इक्वल्स टु एल स्क्वायर h भनेको हाइटको स्क्वायर, कोनको हाइटको स्क्वायर र रेडियसको स्क्वायर। यो भनेको के हुने भयो त, त्यसको हाइट भनेको 15 सेन्टिमिटर प्लस आर भनेको के हो त, आर भनेको डायमिटर बाई 2 पनि हो त, डायमिटर बाई 2 भयो यसको स्क्वायर। यो भनेको कति आयो त 225 प्लस डी भनेको कति थियो, डी भनेको 16 थियो, 16 बाई 2 भनेको 8 हुने भयो, 8 को स्क्वायर। यो भनेको कति आयो त, रोक्नुहोस् है, यो भनेको 289 आउँछ। यो भनेको कति आयो त 17 सेन्टिमिटर। ल स्ल्यान्ट हाइट पनि निस्कियो। अब टिएसए अफ सोलिड, टोटल टिएसए भनेको हामीले कसरी निकाल्न सकिन्छ त, टिएसए अफ सोलिड इज इक्वल्स टु टिएसए कोन प्लस
अर्को के हुन्छ टिएसए कोण र के हुन्छ अर्को टिएसए कोण र सिएसए डियर सिलिन्डर हुन्छ। यो एउटा भयो। यसैलाई तपाईँले अरू चिजहरूबाट पनि लेख्न सक्नुहुन्छ, जस्तै टिएसए कोण प्लस टिएसए सिलिन्डर माइनस 2 बेस एरिया, यो पनि भन्न सक्नुहुन्छ। जसरी गर्दाखेरि पनि आउँछ है, यो दुईटै फर्मुला जुन युज गर्दाखेरि पनि आउँछ। र मैले हालको लागि चाहिँ कुन युज गरेँ भन्दाखेरि माथिकै युज गरेँ, सजिलो, दुईवटा मात्रै काम गर्नुपर्ने। त्यसको लागि चाहिँ मैले के गरेँ त फर्मुलाहरू लगाइदिएँ। फर्मुलाहरू के छ हामीसँग पाई आर प्लस एल प्लस 2 पाई आर एच। सिलिन्डरको लागि हो भनेपछि मैले यहाँनिर एच ड्यास भनेर दिदिएँ है त। एच ड्यास कता गयो, सिलिन्डरको लागि मैले यतिलाई यहाँनिर कता भन्दिनँ, ठिकै छ। हाइट अफ सिलिन्डर एच ड्यास बुझ्नुहोस् है। यो भयो अनि पाई आर हो है यो। यहाँ पनि ल हेर्नुहोस् त अब के भयो, यहाँ नि पाई आर छ, यहाँ पनि पाई आर छ, कमन लिन सकिने हो, पाई आर कमन आयो। बाँकी रह्यो के, यताबाट आर प्लस एल बाँकी रह्यो, यताबाट 2h ड्यास बाँकी रह्यो। भनेको के हुने भयो त पाई टाइम्स आरको भ्यालु कति छ 16/2। 16 भनेको डायमिटर हो, डायमिटर बाई 2 भनेको पाई के अरे आर हो, भनेपछि 16/2 8। आरको भ्याल्यु 8 प्लस एलको भ्याल्यु अघि भर्खर निकालेको हो 17 सेन्टिमिटर भनेर, 17 प्लस 2 टाइम्स एच ड्यास भनेको सिलिन्डरको हाइट, सिलिन्डरको हाइट 75 छ। 75 भनेपछि कति हुने भयो त यहाँनिर पाई टाइम्स 8। म क्यालकुलेटरमा हान्दिएँ डाइरेक्ट, 8 प्लस 17 प्लस 2 टाइम्स 75, यो भनेको आयो 175। 175 भनेपछि टोटल भ्यालु कति आयो त पाई टाइम्स 8 टाइम्स 175 भनेको 1400 पाई आयो। यो भनेको आउँछ 4398.22 विच इज यस्तो गरेर 4400 पनि लेख्न सक्नुहुन्छ। तर यो नलेख्दा पनि काम चाहिँ दिन्छ है, सेन्टिमिटर। अब यो एरियाको कुरा हो, सेन्टिमिटर स्क्वायर लेखिदिनुहोस्, क्वेसन सकियो है त। ल क्वेसन सल्भ भइसकेको छ। अब हामी नेक्स्ट क्वेसन सल्भ गर्छौँ है। नेक्स्ट क्वेसनले के भन्दो रहेछ त फाइन्ड द एचसिएफ अफ भनेर दिएको छ। क्वेसन नम्बर 14 मा रहेको छ यो। बी स्क्वायर प्लस 4bc प्लस 4c स्क्वायर। अर्को छ b टु द पावर 5 पो रहेछ त, 5 प्लस 8b स्क्वायर c क्युब 3b4 प्लस b माइनस 10b स्क्वायर c स्क्वायर भनेर भन्छ। अब यहाँनिर त्यही हो, हाम्रो फर्स्ट एक्सप्रेसन, सेकेन्ड एक्सप्रेसन र थर्ड एक्सप्रेसनको कुरा गर्नुपर्छ। फर्स्ट एक्सप्रेसनमा के भयो त बी स्क्वायर प्लस 4bc प्लस 4c स्क्वायर हुन्छ। यो भनेको कस्तो पनि देखिन्छ भन्दाखेरि हेर्नुहोस् त, यति भागलाई मात्रै हेर्नुहोस् है एकछिनको लागि। यसमा के भइदियो त, यो b भनेको b को होल स्क्वायर जस्तो छ, यो भनेको 2 टाइम्स bc जस्तो छ, अथवा यसलाई यसरी अझै मिलाएर 2 टाइम्स b टाइम्स 2c जस्तो छ, र यो भनेको 2c को होल स्क्वायर जस्तो छ। यति तिनटैलाई मिलाएर हेऱ्यो भने यो के जस्तो देखिन्छ त, यो के जस्तो देखिन्छ b प्लस 2c को होल स्क्वायर जस्तो देखिन्छ। भने हामीले त्यसरी नै यसलाई सल्भ गरौँ है त। के हुने भयो b स्क्वायर अनि b को होल स्क्वायर प्लस 2 टाइम्स b टाइम्स 2c प्लस 4 टाइम्स भन्दा नि 2c को स्क्वायर, यो भनेको b स्क्वायर b प्लस 2c को होल स्क्वायर, यो भयो है त। अब जाउँ हामी सेकेन्ड एक्सप्रेसनको लागि।
सेकेन्ड एक्सप्रेसनमा के आउने भयो त b5 प्लस 8b स्क्वायर सी क्युब। यो भनेको के हुने भयो त जस्तै हामीले यसमा बी द हेर्नुहोस् है यहाँनिर यसमा बी स्क्वायर छ यसमा b5 छ अलिकति मिलाउन खोजियो भने कस्तो बन्छ त यो भन्दा b स्क्वायर टाइम्स b3 प्लस 8b स्क्वायर c3 और यो b स्क्वायर र यो b स्क्वायरलाई कमन लिदिए b स्क्वायर कमन आयो बाँकी रह्यो b क्युब प्लस 8c क्युब। यो भनेको b स्क्वायर b को होल क्युब प्लस 2c को होल क्युब। अब फर्मुला लगाइदिनुस् त a क्युब प्लस b क्युब को b स्क्वायर b प्लस c 2c b स्क्वायर प्लस 2bc प्लस 2c को स्क्वायर भनेको 4c स्क्वायर यस्तो हुने भयो। ल ठिक छ है त। अनि अर्को छ हाम्रो थर्ड एक्सप्रेसनमा के छ त थर्ड एक्सप्रेसनमा कुरा हुन्छ के को भन्दाखेरि यो छ है 3b4 प्लस b3c माइनस 10b स्क्वायर c स्क्वायर छ है त। अब यस्तो भइसके पछाडि हामीले के गर्न सकिन्छ त भन्दाखेरि सबैबाट b स्क्वायर कमन लिन सकिन्छ जस्तो लाग्छ मलाई किनकि यहाँ नि b स्क्वायर छ यहाँ नि b स्क्वायर पर्छ यहाँ पनि पर्छ है त। 3b यो भनेको कस्तो हुने भयो त भन्दाखेरि b स्क्वायर टाइम्स 3b स्क्वायर प्लस b स्क्वायर टाइम्स bc माइनस b स्क्वायर टाइम्स 10c स्क्वायर। यो भनेको b स्क्वायर कमन आयो भने 3b स्क्वायर प्लस bc माइनस 10c स्क्वायर। अब यसमा पनि फर्दर फ्याक्टराइज गर्न सकिन्छ है त। फर्दर फ्याक्टराइज गर्न कसरी सकिन्छ भन्दाखेरि यहाँनिर यो bc वाला पोर्सनलाई हेर्नुहोस् यहाँनिरबाट हामीले निकाल्न सकिन्छ कसरी हामीले यस्तो खालको त पढेको हो त्यो क्वाड्रेटिक खालको इक्वेसन। यसमा चाहिँ के भन्दैछ भन्दाखेरि प्रडक्ट चाहिँ 30 आउनु पर्यो किनकि -10 टाइम्स 3 गर्दा -30 हुन्छ। यो चाहिँ कहाँबाट आयो भन्दा यहाँको 3 र यहाँको 10 गर्दा त्यसै गरी हाम्रो सम गर्दाखेरि चाहिँ +1 आउनु पर्यो रे। +1 कहाँबाट आयो यहाँ 1bc मात्रै भएको हुनाले भनेपछि हामीले त्यस्तो नम्बरहरू खोज्नु पर्यो। जस्तै 6 र -5 लाई गरियो भने के हुन्छ 6 टाइम्स -5 -30 6 प्लस -5 1 भनेपछि कुरा मिल्यो है त। ल हामीले त्यही युज गरौँ 6 र -5 b स्क्वायर 3b स्क्वायर प्लस 6bc माइनस 5bc माइनस 10c स्क्वायर। यो भनेको b स्क्वायर अनि 3b कमन लियो भने 3b यहाँबाट 3b कमन लिन सकिन्छ 3 र b है त। 3b कमन लिँदाखेरि के बाँकी रह्यो त b प्लस 2c माइनस 5 कमन लिए भने -5 कमन लिए भने -5c कमन लिए भने -5c कमन लिए भने यहाँनिरबाट के रहने भयो b माइनसमा माइनस घटेपछि प्लस गयो माइनस उता गएपछि प्लस बाँकी रह्यो प्लस अनि 10c स्क्वायरमा 2c उता गएपछि कति के अरे 10c स्क्वायरमा 5c उता गएपछि 2c मात्रै बाँकी रह्यो है त। भनेपछि हामीले के भन्न पाइने भयो त b स्क्वायर 3b माइनस 5c अनि b प्लस 2c हुने भयो है त। अब हामीले के गर्छौँ कम्पेयर गर्छौँ सबै ठाउँमा भएको चिजलाई निकाल्छौँ। त्यो भनेको सायद तपाईहरुले त भ्यालु थाहा पाइसक्नु भयो होला। यो एउटा र यो एउटा सबै कमन छ। यसलाई तपाईले यस्तो पनि लेख्न सक्नुहुन्छ b स्क्वायर b प्लस 2c लेख्नु होला है। ल यो भइसकेपछि हामीले के भन्न पायौं देयरफोर HCF इक्वल्स टु b प्लस 2c भनेर भनिदिनुस् क्वेशन सकियो है त। सजिलो खालको क्वेशन थियो केही गाह्रो थिएन अलिकति टाइम चाहिँ लाग्यो तर पनि। ल अब हामी जान्छौँ 15 नम्बर क्वेशनमा है त। 15 नम्बरमा के भन्दैछ त सिम्प्लिफाई भनेर दिएको छ। केलाई सिम्प्लिफाई गर्नुपर्ने रे त 1/1 माइनस p प्लस p स्क्वायर माइनस 1/1 प्लस
2p/1 माइनस p स्क्वायर प्लस p4। अब यो क्वेसनहरू सल्भ गर्दाखेरि मैले के भनेको थिएँ तपाईँलाई भन्ने कुरा मलाई अझै पनि याद छ। जस्तै कसरी यो क्वेसनहरूलाई सल्भ गर्नुपर्छ भन्दाखेरि यसको पहिला दुईटालाई एउटै बनाउने, दुईटामा भएको पोसिबल चिजहरू के गर्न सकिन्छ सबै गर्ने, त्यस पछाडि अर्कोलाई पनि थप्ने भन्ने खालको कुरा गरेको थिएँ नि मैले। यो मैले थ्योरी पढाउने बेला पनि पढाएको। पहिला यो दुईटालाई चाहिँ काम गर्ने, यो दुईटाको काम गर्ने, दुईटाबाट केही न केही आउँछ त्यसलाई लगेर यतापट्टि लगेर के गर्ने हो त्यो गर्ने है त। भनेको 1/1 माइनस p प्लस p स्क्वायर छ माइनस 1/1 प्लस p प्लस p स्क्वायर छ माइनस 2p/1 माइनस p स्क्वायर प्लस p4 छ। यस्तो हो भनेदेखि अब हामीले यसलाई के गरिने भयो त भन्दाखेरि पहिला सुरुमा यो दुईटाको काम गर्नुपर्दा यो दुईटालाई हामीले काम गरौँ। यो दुईटाको एलसिएम लिनु पर्यो र एलसिएम लिए पछाडि हामीले त्यो फ्याक्टराइज के अरे फ्र्याक्सनको कुराहरूलाई जसरी हामीले एडिसन र सब्ट्र्याक्सन गरिन्थ्यो नि हो त्यस्तै कन्सेप्ट हो। के अरे एलसिएम लिनुपर्छ है। एलसिएम लिएर मैले गरिहालेँ p स्क्वायर माइनस 1 माइनस p प्लस p स्क्वायर होल डिभाइडेड बाई दुईटालाई मल्टिप्लाई गर्ने हो। अब त 1 माइनस p प्लस p स्क्वायर र 1 प्लस p प्लस p स्क्वायर हुने भयो है त माइनस 2p 1 माइनस p स्क्वायर प्लस p4। यो भनेको के आउने भयो त ब्र्याकेट खोलिदिउँ है। ब्र्याकेट खोल्दाखेरि के हुने भयो भन्दाखेरि 1 प्लस p स्क्वायर माइनस 1 प्लस p, किनकि यसले यसलाई माइनस गर्छ, यसले यसलाई प्लस गर्छ र यसले यसलाई माइनस गर्छ, माइनस p स्क्वायर डिभाइडेड बाई यहाँनिर चाहिँ केही कुरा अलिकति तलमाथि भयो नि त। अब यो गर्दाखेरि मैले स्क्वायर गरेर गरेको थिएँ तर तपाईँहरूले कतिको बुझ्नुहुन्छ अब तान्नु पऱ्यो फेरि। ल ठिक छ। हेर्नुहोस् है, यो दुईटा भागलाई यतिलाई मैले छुट्टै देखाउँछु है। यतिलाई मैले देखाएँ यहाँनिर देखाउँछु है। 1 माइनस p प्लस p स्क्वायर टाइम्स 1 प्लस p प्लस p स्क्वायरको कुरा छ। अब यसलाई कसरी सल्भ गर्न सकिन्छ भन्दाखेरि जस्तै मैले यसलाई के पनि लेख्न सक्छु त, यो दुईटालाई मैले माइनस कमन लिएँ भने योमा र योमा माइनस कमन लिएँ भने यो कस्तो देखिन्छ, माइनस कमन आयो 1। अब हेर्नुहोस् न, यो 1 त खासमा पोजिटिभ थियो नि त, पोजिटिभमा माइनस उता गएपछि के हुने भयो, यहाँ -1 हुने भयो। र यो पीमा नेगेटिभ छ, यहाँनिर त नेगेटिभ छ नि त, नेगेटिभ भयो पोजिटिभ प्लस p स्क्वायर त छँदैछ। अनि यतापट्टि 1 प्लस p स्क्वायर पनि छ। यसलाई हामीले के पनि भन्न सकिन्छ त, माइनस p माइनस 1 पनि भन्न सकिन्छ प्लस p स्क्वायर। यतापट्टि 1 प्लस p स्क्वायर। अब ग्रुपिङ गरिदिउँ त, जस्तै मैले यतिलाई पछाडि लगेँ भने यो भनेको के हुन्छ, p स्क्वायर माइनस p माइनस 1 यस्तै खालको देखिन्छ। र यतापट्टि फेरि हेर्नुहोस् न, p स्क्वायरलाई अगाडि राखिदिएँ प्लस p प्लस 1 लेख्न पाइन्छ। अब हेर्नुहोस् है, यहाँनिर यो भागलाई र यो भागलाई हेर्नुहोस्, यहाँ माइनस छ यहाँ प्लस छ, यहाँ p स्क्वायर छ यहाँ पनि p स्क्वायर छ, यहाँ p माइनस 1 छ यहाँ पनि कता गयो p माइनस 1 होइन, p एकचोटि 1 प्लस p हुनुपर्ने हो, प्लस हुनुपर्ने है यहाँनिर। यहाँ नि प्लस चाहिँ हो है। र यहाँ पनि मैले ताने भने पछाडि त्यो गयो बाहिर, p प्लस 1 भयो है त। भने पछाडि के हुने भयो त, यो दुईटा कस्तो फर्ममा गयो, a प्लस b a माइनस b को फर्ममा गयो। अब त्यस्तो भइसकेपछि हामीले के भन्न पाइन्छ त, p यसमा अझै तान्न पर्दाखेरि
यसलाई अझै रिफर्म गरिदिन्छु अनि बुझिन्छ। यो भनेको जस्तै कस्तो भन्दाखेरि पी माइनस पी छ है। माइनस पी भन्छ सबैबाट माइनस कमन लियो भने यो भनेको कस्तो देखिन्छ त 1 माइनस पी त्यसबाट कमन लियो भने माइनस पी स्क्वायर माइनस वान प्लस पी स्क्वायर। यो भनेको के भयो त सरी यहाँ प्लस हुन्छ है, यहाँ प्लस हुन्छ किनकि यहाँ प्लस छ। अनि यसलाई हामीले के भन्न पायौँ त यो भनेको 1 प्लस पी स्क्वायर माइनस पी स्क्वायर जस्तो हुन्छ, पी स्क्वायर जस्तो हुन्छ। यो भनेको के आयो त 1 प्लस पी स्क्वायर माइनस पी स्क्वायर। अब यो हेर्नुहोस् न यहाँ माइनस छ यहाँ प्लस छ, अरू कुराहरू त एउटै छ। यहाँनिर पी स्क्वायर यो एउटै छ। ए प्लस बी ए माइनस बीको फर्ममा गयो भनेको ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा गयो भनेपछि 1 प्लस पी स्क्वायरको होल स्क्वायर माइनस पी स्क्वायरको स्क्वायर हुने भयो है त। यही कुरालाई मैले यहाँनिर डाइरेक्ट लेखिदिएँ है। के आयो त 1 प्लस पी स्क्वायर वन प्लस पी स्क्वायर को स्क्वायर माइनस पी स्क्वायर। हामीले हेर्नुपर्ने कुरा के हो भन्दाखेरि 1 प्लस पी स्क्वायर माइनस पी हो खासमा, अनि 1 प्लस पी स्क्वायर प्लस पी हो है। अनि यतिलाई गर्दाखेरि के आयो त 1 प्लस पी स्क्वायर, त्यो दुईटालाई मात्रै गर्दाखेरि के आयो त 1 प्लस पी स्क्वायर को स्क्वायर माइनस पी को स्क्वायर, यस्तो हो है खासमा। ल यो भयो। अनि यहाँ पछाडि आउँछ कुरा माइनस 2p बाई 1 माइनस पी स्क्वायर प्लस p4। अब हामीले के गरौँ भन्दाखेरि माथिको क्याल्कुलेसन गरौँ। माथिको क्याल्कुलेसन गर्नुपर्दा यहाँनिर माइनस छ यहाँनिर प्लस छ, काटियो यहाँनिर -1 छ यहाँनिर +1 छ, यो पनि गयो। बाँकी रह्यो के त 2p बाई त्यो ब्र्याकेट खोल्दाखेरि के हुन्छ यो स्क्वायरहरू खोल्दाखेरि है, स्क्वायरहरू खोल्दाखेरि के आयो 1, किनकि 1 को स्क्वायर 1 नै हुन्छ, प्लस 2 टाइम्स 1 टाइम्स पी स्क्वायर प्लस पी स्क्वायरको पनि स्क्वायर माइनस पी स्क्वायर माइनस 2p बाई 1 माइनस पी स्क्वायर प्लस पी को पावर 4। यो भनेको के भयो त 2p बाई 1 प्लस 2p स्क्वायर प्लस p4 माइनस पी स्क्वायर इज माइनस 2 यो 1 पी स्क्वायर प्लस p4। यो भनेको के हुने भयो त 2p बाई 1 माइनस p4 1 प्लस p4 p2 प्लस p4 माइनस 2p बाई 1 माइनस p2 प्लस p4। अब हामी फेरि क्रस मल्टिप्लाई गरौँ अहिलेको जस्तै, के आउने भयो 2p टाइम्स 1 माइनस पी स्क्वायर प्लस p4 होल डिभाइडेड बाई माइनस है, माइनस 2p टाइम्स 1 प्लस पी स्क्वायर प्लस p4 होल डिभाइडेड बाई 1 प्लस पी स्क्वायर प्लस p4 टाइम्स, यसमा पनि अगाडिको जस्तै कुरा हो। यसलाई मैले के लेख्न सक्छु त 1 प्लस पी स्क्वायर प्लस p4 टाइम्स 1 माइनस पी स्क्वायर प्लस p4 छ। मैले 1 र p4 लाई ग्रुपिङ गरिदिएँ, 1 प्लस p4
एउटा बनाइदिएँ प्लस पी स्क्वायर अनि 1 प्लस p4 माइनस पी स्क्वायर बनाइदिएँ। यो गर्दाखेरि के भयो त ए प्लस बी ए माइनस बीको फर्ममा गयो। भने पछाडि मैले के लेख्न पाउँछु त गेस गरिसक्नुभयो होला 2p माइनस 2p क्युब यसलाई मल्टिप्लाई गरेको प्लस 2p5 है त यो पीले यसलाई मल्टिप्लाई गरेको अनि माइनस 2p प्लस हुँदैन माइनसै हुन्छ 2p यसलाई 2p क्युब माइनस 2p5 होल डिभाइडेड बाई 1 प्लस p4 को स्क्वायर माइनस p स्क्वायर को स्क्वायर। यो भनेको 2p र 2p क्यान्सल, यो र यो क्यान्सल, यो र यो पनि क्यान्सल। अब बाँकी रहेको कुरालाई लेख्नुहोस् माइनस र माइनस प्लस माइनस 4p क्युब बाई तलपट्टि के भयो त हामीसँग यसको स्क्वायर खोलिदिनु है। स्क्वायर खोलिदिउँ। स्क्वायर खोल्दाखेरि 1 को स्क्वायर 1 नै हुन्छ प्लस 2 टाइम्स 1 टाइम्स p4 प्लस p4 को पनि स्क्वायर माइनस p4। यो भनेको के आयो त माइनस 4p क्युब बाई 1 प्लस 2p4 प्लस p8 माइनस p4। यो भनेको के आयो माइनस p3 बाई 1 प्लस p4 प्लस p8 आयो र यो नै हाम्रो सोलुसन हो। सकियो है त। यो क्वेसन पनि सल्भ भइसकेको छ र अब हामी जान्छौँ नेक्स्ट क्वेसन 16 नम्बरको क्वेसन छ है। 16 नम्बरको क्वेसन यहाँनिर के भन्दैछ in the given figure AM is parallel to BC, AB is parallel to DC and NB is parallel to MC. Prove that triangle ABN is equivalent to DCM similar to र अर्को area of ABCD is equals to area of NBCM parallelogram छ है। अनि यहाँ डायग्राम दिएको छ। ल हेर्नुहोस् है ADNMBC parallel with this parallel, this is parallel to this and this is to this है त। यस्तो भन्छ। अब हामीलाई प्रुभ गर्नुपर्ने कुराहरू के छ हामी हेर्छौँ है त। सुरुमा दिएको कुराहरू लेखौँ। गिभन AM चाहिँ केसँग प्यारलल छ BCसँग, AB केसँग प्यारलल छ DC सँग एन्ड NB केसँग प्यारलल छ MC सँग। अब हामीले के गर्छौँ भन्दाखेरि यहाँनिर चाहिँ दिएको कुराहरू त ठिकै छ। यहाँ कन्स्ट्रक्सन पनि केही गर्नु पर्दैन, डाइरेक्ट टु प्रुफ लेख्ने। टु प्रुफमा के लेख्ने भयौँ त टु प्रुफमा हामीलाई क्वेसनले नै भनेको छ प्रुफ गर्नुपर्ने कुरा त ABN यस्तो गर्ने DCM र अर्को छ एरिया अफ ABCD इज इक्वल्स टु एरिया अफ NBCM। यो भइसके पछाडि अब हामीले के गर्छौँ अब प्रुफ गर्नतिर लाग्छौँ है त।
प्रुभ गर्नको लागि एउटा सानो टेबल चाहिँ बनाइराखौँ है। यो भयो र बिचमा एउटा लाइन तानेर हामीले यहाँ के भन्ने भयौँ त स्टेटमेन्ट्स र रिजन्स। ल अब पहिला सुरुमा त हामीलाई प्रुभ गर्नुपर्ने छ त्यही सिमिलर भनेर देखाउनु पर्ने छ। त्यसो भए हामीले के भन्छौँ त इन ट्रायंगल ABN एन्ड ट्रायंगल DCM यो दुईटा ट्रायंगलमा किनकि ABN र DCM मा हेर्नुपर्ने हो नि त हामीलाई त। ABN भनेको कुन भयो ABN वाला भयो र DC त्यो भने यो भयो है त। यो दुईटाकोमा हेर्नु पर्दाखेरि हामीले के भन्न सकिन्छ त प्यारालेलोग्रामको यो हेर्नुस् है BN र यो वाला लाइन र हेर्नुस् त यो रेड लाइनलाई हेर्नु है यो वाला लाइन र प्यारालेलोग्रामको त अपोजिट साइड्सहरु त इक्वल हुन्छ नि सधैँ। त्यसपछि हामीले के भन्न पायौं त यहाँनेर 1 नम्बर भनौं यसलाई अनि यसलाई चाहिँ I भनौं योमा BN = CM केबाट अपोजिट साइड्स अफ प्यारालेलोग्राम भनेर भन्न सकिन्छ। अनि अर्को छ यहाँनेर हेर्नुस् है यो ब्लू कलर हेर्नु है यो वाला एंगल र यो वाला एंगल के छ त दुईटैको इक्वल छ किनकि यो करेस्पोन्डिङ एंगलहरु हो। भनेपछि हामीले के भन्न पायौं त हामीले एंगल ANB = एंगल DMC किन corresponding angle of प्यारालेलोग्राम भनेर भन्न सकिन्छ है। अब हामी के गरौँ भन्दाखेरि अर्को पनि यस्तै खालको छ। अर्को चाहिँ यो वाला भाग हेर्नुस् यो रेड वाला यो पोर्सन र यो एंगल इक्वल हुन्छ। किन इक्वल हुन्छ भन्दाखेरि यो पनि त्यही करेस्पोन्डिङ एंगलकै कुरा हो। भनेपछि हामीले के भन्न पायौं त I मा एंगल BAN = एंगल CDM किन प्यारलल लाइन्स है यहाँ प्यारलल लाइन्स है त। भने पछाडि हामीले के भन्न पायौं त 2 नम्बरमा ट्रायंगल ABN DCM भनेर भन्न सक्यौं। कसरी भन्न सक्यौं हेर्नुस् त एंगल साइड भनेपछि AAS एक्जियमबाट अथवा यहाँनेर फ्याक्ट पनि लेख्न सक्नुहुन्छ है फ्याक्ट भनेर पनि। र नम्बर 3 मा चाहिँ अब के हुने भयो त 3 मा जस्तै यहाँनेर इक्वल वाला कुरा गरौँला। किन भन्दा हेर्नुस् है कसरी देखाउँ हामीले त्यो दुईटा प्यारालेलोग्रामको इक्वल भन्दाखेरि जस्तै हाम्रो यो सबै होल पार्ट एउटा छ यतिको एरिया एउटा छ र यो रेड वाला भागको र यो रेड भागको र अर्को यो येल्लो भागको पनि एरिया इक्वल छ। अब हेर्नुस् है यसमा चाहिँ कस्तो खालको कुरा हो भन्दा
यदि ए इक्वल्स टु बी छ भने एमा सी घटाउनु र बीमा सी घटाउनु पनि इक्वलै भयो भने पछाडि हामीले कसरी गर्न सकिन्छ भन्दाखेरि यो पुरै भागबाट यो यल्लो भाग घटायो भने के बाँकी रहन्छ त हामीसँग यो बाँकी रहेको यो भाग बाँकी रहन्छ भनेको यो प्यारालेलोग्राम बाँकी रहन्छ यो र यहीसँग इक्वल रहेको चिज यो यल्लो भाग घटायो भने फेरि के बाँकी रहन्छ त यो बाँकी रहन्छ अहिलेको प्यारालेलोग्राम र यो प्यारालेलोग्राम इक्वल भयो त्यसरी त हो त्यही कुरालाई हामीले यहाँनिर गर्छौँ है त कसरी हुने भयो त भन्दाखेरि सुरुमा एरिया अफ के को एबिएन ट्रायङ्गलको एरिया भनेको एरिया अफ ट्रायङ्गल डिसिएम हुन्छ किनकि congruent triangles are equal in area ल congruent triangle को कुरा भयो अब congruent भइसके पछाडि अर्को कुरा के आउँछ त तिनीहरूलाई घटाउनु पर्ने खालको कुराहरू आउँछ है त अब तिनीहरूलाई घटाएर हेरौँ त के हुने रहेछ जस्तै 4 नम्बरमा एरिया अफ यो पुरै ट्रापेजियमको कुरा गरौँ एरिया अफ ट्रापेजियम एबिसिएम माइनस कुनवाला यो वाला भनेको एबिएम यति घटाउँदाखेरि एरिया पुरैबाट यति घटाउनु भनेको एरिया अफ ट्रायङ्गल एबिएम इज इक्वल्स टु अगाडिको कुरा त त्यही लेख्न पाइयो ट्रापेजियम कुन त एबिसिएम माइनस अब चाहिँ यतापट्टिको घटाउनुहोस् अहिलेकोलाई छोडेर यो वाला भागलाई घटाउनुहोस् के आयो त यहाँनिर माइनस एरिया अफ ट्रायङ्गल डिसिएम हुने भयो है त अब यो भनेको कसरी इक्वल हुने भयो त सबट्र्याक्सन एक्जियम भनेर भन्थ्यौँ नि हामीले हो त्यो सबट्र्याक्सन एक्जियम युज गरेर चाहिँ हामीले त्यसलाई इक्वल देखाउन सकियो अब यो भइसके पछाडि हामीले अब के गर्छौँ भन्दाखेरि यो भइसके पछाडि हामी गयौँ नम्बर 5 मा है त 5 मा चाहिँ एरिया अफ अब हेर्नुस् त पुरैबाटै पहिला सुरुमा कुन घटेको थियो पहिला सुरुमा यो घटेको थियो सबैबाट यो घट्नु भनेको के बाँकी रहनु हो यो बाँकी रहेको त प्यारालेलोग्राम बाँकी रहनु हो भनेपछि हामीले के भन्ने भयो एरिया अफ प्यारालेलोग्राम कुन चाहिँ त एनबिसिएम इज इक्वल्स टु एरिया अफ प्यारालेलोग्राम कुन हुने भयो अब चाहिँ के हुने भयो त भन्दा यो घट्यो नि त हैन भनेपछि एबिसिडी बाँकी रह्यो एबिसिडी कसरी फ्रम होल पार्ट एक्जियम भन्ने क्वेसन सकियो है त ल हेर्नुस् त हामीले देखाउनु पर्ने दुईटै कुराहरू देखायौँ एउटा थियो यो पार्ट र अर्को थियो यो पार्ट सकिसकेको छ है क्वेसन सजिलो थियो के गाह्रो थिएन अब हामी जान्छौँ नेक्स्ट क्वेसनतिर है त नेक्स्ट क्वेसनमा के भन्दैछ भन्दाखेरि कन्स्ट्रक्ट ए ट्रायङ्गल एमएनक्यू इक्वल इन area to quadrilateral MNOP having NO is equals to OP is equals to 5.5 centimeter, PM is equals to MN is equals to 4.5 centimeter, and triangle MNO is equals to 75 degree. ल अब यो बनाउनु पर्ने छ यसको लागि चाहिँ मैले रफ स्केच बनाइदिन्छु ल यसको हेर्नु है कस्तो हुन्छ भन्दाखेरि यसको लागि चाहिँ
हियर अब यो डिस्प्लेमा कम्पास त राख्न मिलेन, त्यो भएर म रफ स्केच चाहिँ बनाइन्छ है। के भन्दैछ भन्दा एउटा कुनै ल हेर्नुहोस् है, यहाँनिर कन्स्ट्रक्ट ट्राइएङ्गल एमएनक्यू भन्ने ट्राइएङ्गल बनाउनु पर्यो, जसको एरिया कुनसँग इक्वल हुन्छ अरे त, इज इक्वल टु एमएनओपी भन्ने छ अरे। एउटा कुनै एमएनओपी भनेपछि कस्तो खालको छ एमएनओपी, गिभन कुराहरू लेख्नु पर्दाखेरि यहाँनिर के भन्दैछ, एनओ इज इक्वल्स टु ओपी इज इक्वल्स टु 5.5 सेन्टिमिटर, पिएम इज इक्वल्स टु एमएन इज इक्वल्स टु 4.5 सेन्टिमिटर एन्ड एङ्गल एमएनओ इज इक्वल्स टु 75 सेन्टिमिटर 75 डिग्री। अब एनओ इज इक्वल्स टु ओपी भनेर भन्दैछ। सुरुमा यदि एनओ इज इक्वल्स टु ओपी, एमएनक्यू, ल जस्तै मैले सुरुमा एमएन 5 सेन्टिमिटर भन्छ त टन्नैको बनाउनु पर्यो। 1 2 3 4 5.5 है त, 5.5 यहाँ गयो। यो भनेको के भयो त हाम्रो, जस्तै मैले यो पोइन्टलाई ओ भने यो भनेको एन भयो है त। अब पी पनि यस्तै चाहियो, कतिको 5.5 नै सेन्टिमिटरको। 1 2 3 4 5.5 भनेको त यति हो, तर यो त यति मध्ये कुनै एउटा ठाउँमा पर्न सक्छ। 1 2 3 तरिका यसलाई कसरी गरौँ त, आई गॉट इट। 1 2 3 4 1 यसरी काउन्ट गर्छु, 1 2 3 7 8 9 10 11। यहाँदेखि आउँछ र अब यहाँनिर एउटा सर्कल बन्नु पर्यो, कस्तो खालको, यो हुन्छ हैन यसको आर्क। ल यो मैले कम्पास नभएर आर्क तानिदिएको है यत्तिकै, र यसैको कतैपट्टि चाहिँ पर्छ है त्यो हाम्रो लाइन चाहिँ। अब अर्को के भन्छ, इक्वल छ नि त, दुइटै इक्वल भइसके पछाडि अर्को छ पिएम र एमएनको कुरा भनेपछि पिएम र एमएन, एमएनओ यो भनेको पी भयो है। अब हामीलाई अर्को पोइन्ट एम पत्ता लगाउनु पर्ने छ। एम चाहिँ कस्तो छ अरे त, 4 सेन्टिमिटरमा छ अरे, 4 सेन्टिमिटरमा है। यहाँदेखि 4 सेन्टिमिटर, 1 2 3 4.5 अब यहाँ पनि त्यस्तै सर्कल नै बनाएर गर्छु है म। Two, 3 4.1 2 1 2 3 4.5 ल 4.5 को यहाँ पुग्छ। अब यसलाई इरेज पनि गर्नु पर्यो, नचाहिने कुरा त राख्नु भएन नि त। यो भयो।
अब यही लाइनमध्ये कता पर्छ त्यो कुरा चाहिँ हामीले ख्याल गर्नु पर्यो। र अब अर्को छ एनबाट पनि एमसम्म 4.5 नै हो है त। भनेपछि के हुने भयो 1 2 3 4.5। ल यहाँ पनि अब त्यस्तै खालको एउटा गोलो बनाउनु पर्ने भयो। गोलो बनाउनु पर्दाखेरि मैले चाहिँ यो चाहिँ के को काम गरिरहेको छु त यसले मैले ल कुरा ठ्याक्कै मिल्यो है। अब हेर्नुहोस् है यो कम्पासको काम गरिरहेको छु अहिले मैले यो गोलो बनाएर। त्यो टाइम लिन पनि सक्छ अहिले। कहाँनिर इन्टरसेक्ट भयो त दुईवटा लाइनहरू दुईवटा पोइन्टहरू 4.5 4.5 भएर त्यहाँनिर इन्टरसेक्ट भयो। त्यसो भए हाम्रो पोइन्ट एम भनेको कहाँ हुने रहेछ त यहाँनिर आउने रहेछ। ल एम पनि हामीले पत्ता त लगायौँ तर के भन्दैछ एमएनओ एम एन र ओ को एङ्गल दिएको छ 75 डिग्री। 75 डिग्रीले पो तनाव गरायो त। अब यो 75 डिग्री चाहिँ कसरी निकाल्नु। यो 75 डिग्रीको लागि एक दुई 1 2 3 4 1 2 3 4 1 2 3 4 1 2 3 4। यहाँ भयो एउटा गोलो यस्तै फर्म गर्छु म। ल ठ्याक्कै यो भयो है गोलो। अब यहाँदेखि यहाँ 90 डिग्री यो आर्कमा 90 डिग्री तानियो। 90 डिग्री र 60 डिग्री बिचको आर्कलाई हामीले के भन्छौँ त 75 डिग्री भन्छौँ। अब 60 डिग्रीको आर्क तान्नको लागि यहाँदेखि यहाँ भनेको कतिको छ 4 सेन्टिमिटरको छ भनेपछि 4 सेन्टिमिटरको नै अर्को एउटा सर्कल बनाउनु पर्यो। चारको नै बनाउनु पर्यो है। कसरी हुनु पर्यो त 4 1 2 3 4 ठुलो छ त 1 2 3 4 भनेपछि यो आउनु पर्यो यहाँनिर। ल यो भयो र यो यहाँबाट फर्म भयो है। भनेपछि यसको सेन्टर हुनु पर्यो यहाँ। त्यहाँ भयो 60 डिग्री 60 डिग्री कट भयो है त। यहाँनिर 60 डिग्री आयो यो पोइन्टमा। अब 60 डिग्री र फेरि अर्को 60 डिग्री र दुईटाको बिचमा अर्को एउटा आर्क तानियो भने त्यसले हामीलाई के दिन्छ त अर्को तानियो भने त्यसले हामीलाई 75 डिग्री दिन्छ है त। 75 डिग्री दिन्छ। 75 डिग्री ल्याउन ओहो धेरै नै पो गएछ त। यो भयो र अब हामी 75 ल्याउनको लागि काम गर्छौँ। 75 ल्याउनको लागि चाहिँ हामीले के गर्न सक्छौँ भन्दाखेरि यो पोइन्टदेखि यहाँदेखि फेरि अर्को त्यही 4 सेन्टिमिटरवाला नै गोलो बनाउनु पर्यो। एक 2 3 4 यसलाई मैले डुप्लिकेट यो आयो कहाँ त यहाँदेखि घुमेर होइन यहाँदेखि त फर्म हुने हो भने पछाडि यो त सेन्टरमा हुनु पर्यो।